प्राकृतिक मनोरम दृश्यहरूले सबैलाई मन्त्रमुग्ध पार्छ। जल, जमिन र जङ्गल जो कोहीलाई हेर्न र घुम्न मन पर्ने स्थानहरू हुन्। तर प्रकृतिलाई नै आफ्नो जीवन समर्पण गर्ने मानिस निकै कम हुन्छन् होला। आफ्नो जीवनको अधिकांश महत्त्वपूर्ण समय प्रकृतिलाई दिएर सामुदायिक वनको अवधारणा नेपालमा भित्र्याउने तथा विश्वमा यही अवधारणालाई नमुनाका रूपमा स्थापित गराउन सफल प्रेरणादायी अप्सरा चापागाईलाई आजको नारी एक शक्तिमा हामीले बोलाएका छौँ। मानिस र प्रकृतिको सम्बन्ध अन्योन्याश्रित छ। प्रकृति मानिसको अभिन्न अङ्गको रूपमा जन्मदेखि मृत्यु पर्यन्त रहिरहन्छ। मानिसले पनि परापूर्वकालबाटै प्रकृतिको संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। प्रकृतिको एक महत्त्वपूर्ण अंश वन पनि मानिसको जीवन चक्रको एक सारथी हो। श्वास प्रश्वास प्रक्रियादेखि दैनिक जीवनका हरेक गतिविधि वनसँगै सम्बन्ध राख्छन्। तर प्रकृतिले मानिसलाई यति धेरै माया गरे तापनि मानिसले भने प्रत्येक दिन प्रकृतिलाई विनाश गरिरहेको छ, वनलाई मासिरहेको छ। प्रत्येक वर्ष जलवायु परिवर्तनको कारण नेपालमा 647 मृत्युहरू हुन्छन्। विश्वमा अहिले सबैभन्दा जटिल समस्या भनेको नै जलवायु परिवर्तन हो। शक्तिशाली राष्ट्रहरू जलवायु परिवर्तनले ल्याएको समस्या समाधान गर्न लागि परेका छन्, उत्तर खोज्न तत्पर छन्। तर यसको समाधान सायद हामीसँग छ, नेपालसँग छ। दिदी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले बच्चैदेखिबाट सामुदायिक वन चाहिन्छ, वनको संरक्षण गर्नुपर्छ भनेर पढेका हुन्छौँ। तर सामुदायिक वन भनेको के हो भनेर सोध्यो भने अझै पनि हामी काठमाडौँमा हुर्केकोहरूलाई सायद थाहा पनि छैन होला सामुदायिक वनको महत्त्व के हो भनेर। यो सामुदायिक वन भनेको के हो र एउटा आम व्यक्तिको लागि सामुदायिक वन किन महत्त्वपूर्ण छ? यो सामुदायिक एकदम राम्रो प्रश्नको लागि तपाईँलाई धन्यवाद। यो सामुदायिक वन भने चाहिँ स्थानीय समुदायले वन त अब धेरै जस्तो हामीलाई थाहा छँदैछ होइन, सहरी एरियामा कम छ, गाउँमा चाहिँ वन अलिक बढी छ। स्थानीय समुदायले संरक्षण सम्वर्धन सदुपयोग गर्ने गरेर सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट स्थानीय समुदायलाई वन, राष्ट्रिय वनको कुनै क्षेत्र चाहिँ सामुदायिक वनको रूपमा सुम्पिने दिने भन्ने कानुनी प्रावधान छ। वन चाहिँ राणा शासनकालदेखि जसरी संरक्षण गर्दै आए नि वनको चाहिँ विनाश हुँदै गयो, यसको चाहिँ संरक्षण सम्वर्धन भएन। अब स्थानीय समुदायले नै वनको जिम्मा लियो भने स्थानीय समुदायकै सहभागितामा वनको चाहिँ संरक्षण सम्वर्धन र सदुपयोग गर्यो भने यो चाहिँ यो संरक्षण हुन्छ भन्ने हिसाबले कानुनत नै सामुदायिक वनको रूपमा समुदायलाई हस्तान्तरण गर्ने भन्ने कुरा यो वन विकास गुरु योजना 2046ले यो 20 वर्षको लागि चाहिँ लागू भएको थियो गुरु योजना। त्यसपछि 2049 सालमा चाहिँ वनको कानुन बन्यो। त्यो स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ, अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाको रूपमा समुदायलाई मान्ने र समुदायले चाहिँ वनको संरक्षण सम्वर्धन सदुपयोग गर्ने भनेर सुरु भएको हो। त्यो कानुन त वनको जिम्मेवारी समुदायले पाइसकेपछि 49 पछाडि नेपालमा एकदमै व्यापक रूपमा वनहरू चाहिँ हस्तान्तरण हुन थाले। अब हस्तान्तरणको रेसियो हेर्ने हो भनेदेखि मध्य पहाडी बेल्टमा अलिक बढी वन हस्तान्तरण भयो, उच्च हिमाली वन, हिमाली क्षेत्र र तराईको क्षेत्रमा चाहिँ तुलनात्मक रूपमा कम वन हस्तान्तरण भएको देखिन्छ। तर पनि यो वन चाहिँ त्यो हिसाबले हस्तान्तरण हुँदै आयो। सुरुको वर्षहरूमा चाहिँ के भयो भने यो वन हस्तान्तरण भएर समुदायले लिइसकेपछि वनको चाहिँ बढी ध्यान फेरि पनि संरक्षणमा,
फेरि पनि संवर्धनमा र यसको विकासमा बढी ध्यान दिएको चाहिँ देखिन्छ। जस्तो कि समुदायलाई हस्तान्तरण गरिन्छ वन र त्यसपछि त्यो सामुदायिक वन बन्छ हैन। सामुदायिक वन बनिसकेपछि चाहिँ त्यो स्थानीयले त्यो सामुदायिक वनको संरक्षण कसरी गर्छन्, त्यसबाट फाइदा कसरी लिन्छन् भनेर बुझ्न चाहेको। हो, त्यो एकदमै हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही नै हो। किनभने सामुदायिक वनको रूपमा स्थानीयले वन संरक्षण गर्ने प्रक्रिया छ। किनभने त्यहाँ चाहिँ वनको दुईटा समूहले कानुनत नै वन ऐन 2049ले व्यवस्था गरे अनुसार नै समुदाय सञ्चालनको लागि प्रत्येक घरधुरी त्यहाँ चाहिँ अब कति घरधुरीको चाहिँ समूह बन्ने भन्ने हुन्छ हैन। त्यो समूह बन्दाखेरि जस्तै कति हेक्टरको वन लिने भन्ने हुन्छ। अनि त्यो समूह जस्तै मानम 60 हेक्टरको वन छ, 200 घरधुरी छन् भने अब त्यो चाहिँ प्रत्येक घरधुरीको मान्छे यहाँ चाहिँ व्यक्ति सदस्य हुने होइन, समूह घरधुरीको सदस्य भएर यति घरधुरी भन्ने हुन्छ। व्यक्ति त अब त्यो प्रत्येक घरमा जनसङ्ख्या बढी हुन सक्छ हैन। अब कानुनले चाहिँ के भन्छ भने दुईटा दस्तावेज बनाऊ भन्छ। एउटा चाहिँ विधान सामुदायिक वन उपभोक्ता समूहको प्रत्येकको विधान हुन्छ, अर्को चाहिँ सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना हुन्छ। त्यो विधानले चाहिँ समूह कसरी गठन गर्ने, समूहको बैठक भेला कसरी गर्ने, समूहमा घरधुरीमा कसका नाम लेख्ने, को सहभागी हुने, यो सबै समूहको छाप बनाउनेदेखि लिएर खाता सञ्चालन गर्नेदेखि लिएर यो समूह व्यवस्थापनको कुरा विधानमा उल्लेख भएको हुन्छ। वनको व्यवस्थापन, वन कति हेक्टरको हुने, कुन प्रजातिको हुने, कहाँ चाहिँ त्यसको बाउन्ड्री के हुने, कहाँ चाहिँ ब्लक छुट्ने भन्ने कुराको चाहिँ मापदण्ड छ। सबै मापदण्ड चाहिँ कार्ययोजनामा हुन्छ र त्यो विधान र कार्ययोजना बनाउने पनि प्रक्रिया छ। त्यो विधान र कार्ययोजना बनाउँदाखेरि प्रत्येक घरधुरीका मान्छेहरू सहभागी भएर आफ्नो लागि आफैले नियम कानुन बनाउने हो र भोलि त्यो नियम कानुन चाहिँ समूहको साधारण सभामा पेश गरेर पास भएर अनि जिल्ला वन कार्यालय, अहिले चाहिँ डिभिजन वन कार्यालय भन्छ हैन, पहिलाको जिल्ला वन कार्यालय स्थानीय स्तरमा रेन्ज पोस्ट हुन्थ्यो। त्यो रेन्ज पोस्ट मार्फत त्यो प्रक्रियागत रूपमा सबै भएर आइसकेपछि अनि जिल्ला वन अधिकृतले चाहिँ हस्तान्तरण गरेर समुदायलाई सुम्पिने काम नै वन हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ त्यसरी। हजुर, यो सामुदायिक वनबाट एउटा व्यक्तिलाई चाहिँ कस्तो किसिमको फाइदाहरू हुन्छन्? किनभने सामुदायिक वन बचाउनुपर्छ भनेर भन्छौँ हामीले। एउटा व्यक्तिले किन चाहिँ बचाउनु पर्छ? सामुदायिक वनको महत्त्व के हो? सामुदायिक वनको महत्त्व त यति ठुलो छ नि, मान्छेले हेर्नुहोस् एकदम यो प्रत्येक मान्छेले बुझ्नुपर्ने कुरो। वन यो सामुदायिक वन मात्रै होइन, राष्ट्रिय वनलाई व्यवस्थापन गर्ने हिसाबले चाहिँ फेरि पनि कानुन त निजी वन र राष्ट्रिय वन भन्ने छ। राष्ट्रिय वन अन्तर्गत पनि सामुदायिक वन, कबुलियती वन, धार्मिक वन, सरकारद्वारा व्यवस्थित वन, सरकारद्वारा संरक्षित वन, यो विभिन्न प्रकारका वन व्यवस्थापन प्रणालीहरू छ। त्यो मध्येको एउटा महत्त्वपूर्ण प्रणाली चाहिँ सामुदायिक वन व्यवस्थापन प्रणाली हो र यो सबै सामुदायिक वन पनि अरू मैले भनेका प्रणालीहरू अझै निकुञ्ज छ, आरक्षीहरू छ, अरू विकास पद्धति, वन विकासका पद्धतिहरू पनि लागू भएका छन् हैन। यो सबै प्रक्रियामा एउटा मान्छे, जस्तै हामीले यो वन त यति महत्त्व हो कि मान्छे जन्मिने बित्तिकै मान्छेलाई चाहिँ तातो चिसो बनाउनु पर्यो भने दाउरा नै प्रयोग गर्नुपर्छ, दाउरा चाहिन्छ। गाईबस्तु पाल्यौँ भने गाईबस्तुलाई चाहिँ घाँस, दाउरा, सेउला, सोत्तर, पत्कर नै चाहिन्छ ओछ्याउनको लागि पनि हैन। अनि अब एउटा मान्छे सास फेर्न पर्यो, अलिकति स्वच्छ हिसाबले चाहिँ बाँच्न पर्यो भनेदेखि त्यो हावा लिने कुरोमा, स्वच्छता दिने कुरामा वन बाहेक अरू कल्पनै गर्न सकिँदैन। एउटा मान्छे जस्तै मान्छे चाहिँ मर्यो भनेदेखि उसलाई चाहिँ जलाउनु पर्यो भने अहिलेका यो विभिन्न प्रविधिले नि त्यति काम गरिरहेको छैन। जलाउने अधिकांश चाहिँ दाउराले नै जलाउनु पर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि यस्तो चिज हो नि यो वन भनेको त, मान्छे जन्मिँदा पनि चाहिने, मर्दा पनि चाहिने, बाँचुन्जेल पनि चाहिने, अनि मान्छेलाई मात्रै होइन यो प्रकृतिमा रहेको जीव जन्तु जनावरहरू हैन, यो सबैको इकोसिस्टम भनेर
भन्छौँ नि हामीले, यो इकोसिस्टम चलाउनकै लागि पनि वन भएन भनेदेखि सम्भवै छैन। अनि अर्को महत्त्वपूर्ण कुरो त पानीको स्रोतहरू, पानी कहाँ चाहिँ रिसोर्स हुन्छ, कहाँ बढी पानी देखिन्छ, कहाँ बढी सफा हुन्छ, कहाँ चाहिँ बढी राम्रो चाहिँ सँग चाहिँ यसको चाहिँ व्यवस्था भएको हुन्छ भन्यो भने वनै भएको ठाउँमा हुन्छ। वन नभइकन यो तपाईले हजुर तपाईले आफ्नो ठाउँमा चाहिँ तपाईले सानो हुनुहुन्थ्यो, सामुदायिक वन तपाईँको ठाउँमा सुरु हुँदाखेरि सुरुमा कन्भिन्स कसरी गर्नुभयो? तपाईँको ठाउँमा सामुदायिक वन कसरी सुरु भयो? होइन, यस्तो मेरो ठाउँमा त मेरो नाम अप्सरा चापागाई, म चाहिँ काभ्रे जिल्लाको पनौती भन्ने ठाउँमा जन्मेको मान्छे, टौखाल भन्छ होइन हाम्रो गाउँमा। त्यहाँ चाहिँ एउटा सामुदायिक वन छ, त्यो ज्यालाचिटी सामुदायिक वन भन्ने चाहिँ हाम्रो समूह हो। त्यो समूह बन्नुभन्दा अगाडि नै म सानै हुँदा, म 13 वर्षदेखि नै सामुदायिक वनको अभियानमा लागेको। म 13 वर्षको हुँदाखेरि हामी चाहिँ गाउँमा, मेरो घर चाहिँ एकदम डाँडाको छेउमा, वनैको छेउमा थियो। अनि त्यो वनमा चाहिँ हामी घाँस दाउरा सेउला सोत्तर पुर्न वनमै जानुपर्ने। अनि बढी चाहिँ वनमा जाने ओर्ने हुँदा त्यति बेला चाहिँ वनको व्यवस्थापन त्यति राम्रो भएको थिएन। नभइसकेपछि वनमा अब हाम्रो वनको महत्त्व पनि त्यति थाहा थिएन। बढी चाहिँ वनमा जाने, घाँस सेउला सोत्तर चाहिँ त्यति बेला अब लुकी लुकी ल्याउनु पर्ने क्या, यो मान्छेले चाहिँ बिगार्छ ओर्छ भनेर त्यो थाहा पाइसकेपछि होइन यो वनको महत्त्व चाहिँ सिकाउनु पर्छ भनेर हाम्रो गाउँको अगुवा जो अगुवाई गर्नु भएको थियो, जसलाई अलिकति बढी वनको महत्त्व थाहा थियो, उहाँहरूले चाहिँ यो वनको समिति बनाउनु पर्छ, समूह बनाउनु पर्छ भन्ने कन्सेप्ट पनि त्यति बेला भर्खर सुरु भएको थियो। अनि त्यो बेला उहाँहरूले मलाई त्यो टिममा राखेर चाहिँ अलिकति सम्झाउनु हो, यसो गर्नुहुन्न, यसको महत्त्व बारेमा बुझ्नुपर्छ भन्ने खालको कुरा हुँदाखेरि मलाई पनि इन्ट्रेस्ट लाग्दै गयो। लाग्दै जाँदा हुँदा म यो वन संरक्षण अभियानमा लाग्न थालेँ। अनि फेरि यसको चाहिँ नि समिति बन्यो। त्यहाँ समिति बन्दाखेरि म त्यो समूहको समिति, पहिला त समूह नभई समिति बन्दैन, समूहको समितिमा चाहिँ म सहसचिवको रूपमा भूमिका खेलेँ। अब सँगसँगै त्यसो भए बच्चैदेखिबाट नै वनलाई नै संरक्षण गर्नुपर्छ भनेर लगातार हिँडिराख्नु भएको छ? म चाहिँ नियमित रूपमा लगभग मैले मेरो जीवनको 25 वर्ष जति त्यो वन क्षेत्रको सेरोफेरोमा वन उपभोक्ता अनि उपभोक्ता पनि वनमा धेरै संलग्न हुने चाहिँ महिला दिदीबहिनीहरू हुन्छन् होइन। अघि नै मैले सुरुमा पनि भनेको थिएँ, वन धेरै जस्तो अधिकांश ठाउँ गाउँमा हुन्छ। गाउँमा बस्ने भनेको फेरि पनि हामीले भन्ने गरेका गरिब, पछाडि परेका, पारिएका यस्ता वर्गहरू जो चाहिँ अलिक कमजोर वर्ग छ, त्यो वन गाउँमै हुन्छ क्या। अनि त्यस्तोको मातहतमा चाहिँ वन हुन्छ र त्यो वनको संरक्षणमा दुःख गर्ने पनि ती मान्छे नै हुन्छन् भने त्यो सेरोफेरोमा चाहिँ काम गर्न मलाई इन्ट्रेस्ट पनि हो। किनभने हामीले उठाउनु पर्ने भनेको त्यो वर्ग हो, त्यो क्षेत्र हो भन्ने हिसाबले म आफू कन्भिन्स भएर नै यसको महत्त्व पनि एकदमै छ भने यो एउटा एकदम राम्रो रिसोर्स राज्यको हो भन्ने कन्भिन्स भएरै म यो क्षेत्रमा काम गरेँ। अप्सरा दिदी, यसैमा मलाई सोध्न पनि मन थियो। म यही अन्तर्वार्ताको लागि सामुदायिक वनको बारेमा पढ्दै थिएँ। नेपालमा पनि कति धेरै यस्ता सामुदायिक वनहरू रहेछन् जस मार्फत चाहिँ त्यो समुदायले अलिकति आर्थिक लाभ लिएर त्यस पछाडि त्यहीँका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने, तपाईँले अघि भन्नुभयो जस्तै पछाडि परेका व्यक्तिहरूलाई सहयोग गर्ने, उनीहरूलाई चाहिँ रोजगारीको मौकाहरू दिने कुराहरू भइराखेको छ होइन। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले जब सामुदायिक वन को कुरा गर्छौं, सामुदायिक वनलाई चाहिँ जहिले पनि हामीले वातावरण संरक्षण पर्यावरणसँग मात्रै जोडेर हेरेका हुन्छौं। मैले पढ्दै गर्दाखेरि यसबाट आर्थिक लाभ लिन सक्ने ठाउँहरू पनि कति धेरै रहेछन्, यसको बारेमा पनि अलिकति बताइदिनुस् न। एउटा हामीले अलिकति बुझ्नुपर्ने चाहिँ के हो भने सामुदायिक वन उपभोक्ता समूह भने चाहिँ त्यो चीज हो नि जुन समूहबाट हामीले अधिकांश ठाउँ यो चाहिँ अझै सामुदायिक वनले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने भनौँ न, यसको मान्यता, यसले गरेको योगदानको निश्चित कदर चाहिँ अहिले पनि भएको छैन होइन। त्यो कानुनी रूपमा भन्नुस्, प्रशासनिक रूपमा भन्नुस्, यसलाई चाहिँ अलिकति बढावा दिने कुरामा, टेवा दिने कुरामा, गर्ने काममा भन्नुस्, त्यो भएको स्थिति म अहिले पनि देख्दिनँ। तर एउटा सामुदायिक वनले के गर्छ भने समूह हुन्छ, समिति हुन्छ, त्यो समूहको चाहिँ आय आम्दानी हुन्छ। त्यो आय आम्दानीबाट विभिन्न समूहले विभिन्न काम गरेका छन्। जस्तै आय आर्जन हुने खालका सामान्य वनमा आधारित उद्यमहरू सञ्चालन गरेका छन् कतिपयले।
कतिपयले सामुदायिक वन उपभोक्ता समूहका व्यक्तिहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नु पर्यो भनेर तालिमहरू गरेका छन्, छलफलहरू गर्छन्, गोष्ठीहरू गर्छन्, भेलाहरू गरेका छन्। कतिपयले सामुदायिक वन उपभोक्ता समूहमा रहेका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू जो छन् उनीहरूलाई चाहिँ सिपमूलक काममा लगाउनु पर्यो भनेर सिपसँग सम्बन्धित सिपमूलक काममा चाहिँ योगदान गरेका छन्। सामुदायिक वनकै माध्यमबाट पानीका कुवाहरू बनाएका छन्, धाराहरू बनाएका छन्, कल्भर्टहरू बनाएका छन्, बाटोघाटोमा योगदान गरेका छन्। स्कुलको जो चाहिँ समूहका गरिब व्यक्तिहरू छन् जसले चाहिँ लेख्न पढ्न जानेका छैनन्, लेख्न पढ्न चाहन्छन् तर उनीहरूले लेख्न पढाउनलाई सकेका छैनन्, आर्थिक रूपले कमजोर छन् भने उनीहरूलाई चाहिँ छात्रवृत्तिको रूपमा छात्रवृत्ति उपलब्ध गराउने, स्कुल भवनै बनाउने। कतिपयको घरै छैन, घर छैन भने सामुदायिक वनले बेघरबारी भएका मान्छेहरूलाई घरै बनाइदिएर पुनर्स्थापना गरेको उदाहरणहरू छ। कतिपय समूहहरूले चाहिँ नि त्यो एम्बुलेन्सहरू किनेर एम्बुलेन्स चलाएका छन्, स्वास्थ्यमा सहयोग गरेका छन् होइन। इभेन स्वास्थ्य औषधिहरू फ्रीमा वितरण गर्ने कामहरू गरेका छन्। अब भूकम्प गयो, यत्रो भूकम्प जाँदाखेरि प्रत्येक समूहले केही न केही रूपमा आफ्नो गाउँमा समूहको तर्फबाट योगदान गर्यो होइन। काठमा पश्चिमबाट पूर्वमा, पूर्वबाट पश्चिममा समेत लगानी गरेको अवस्था छ भने सामुदायिक वनको योगदान हेर्ने हो भने त नि यो राज्यले गर्ने, राज्यका सबै मन्त्रालय छन्, ती सबै मन्त्रालयले गर्ने 2/3 मन्त्रालयको काम चाहिँ सामुदायिक वनमा सामुदायिक वन मार्फत गरिरहेको छ। अब यस्तो समुदायमाथि समूहमाथि पनि बेला बेलामा राज्यको तर्फबाट आक्रमणहरू हुने, अलिकति यसलाई चाहिँ अन्डर गर्ने क्या मान्यता, कम मान्यता दिने अनि यसको चाहिँ कदर नहुने। अब अहिले नै हेरौँ न, यो वर्षको बजेट आयो कार्यक्रम, यो सामुदायिक वन चाहिँ 46 सालको वन विकास गुरु योजनाले प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा लिएर आएर देशव्यापी रूपमा फैलियो होइन। अब देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल चाहिँ सामुदायिक वनको देश हो है भनेर चिनिन सफल भयो। यद्यपि अब अहिलेसम्म पनि सामुदायिक वन राज्यले यो प्राथमिकता प्राप्त क्षेत्र हो भनेर खुसीसँग भन्न सकेको स्थिति भनेको अवस्था, बजेट विनियोजन हुँदाखेरि चाहिँ राम्रोसँग बजेट विनियोजन नगरेको अवस्था चाहिँ हजुर भनेपछि सामुदायिक वन मार्फत चाहिँ हामीले आर्थिक आय आर्जन राम्रोसँग गरेर चाहिँ तपाईले भन्नुभयो जस्तै राज्यले गर्नुपर्ने काम पनि सामुदायिक वनहरूले गरिराख्नु भएको छ। सामुदायिक वनका व्यक्ति जो इन्भल्भ हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ भनेर भन्नुभयो। अप्सरा दिदी, कार्यक्रममा छोटो एउटा व्यापारी विश्राम लिन्छौँ, त्यस पछाडि फेरि हामी कुराकानीतर्फ लाग्छौँ नि। कार्यक्रम नारी एक शक्तिमा आज हामी सामुदायिक वन मार्फत क्रान्ति गरेकी अप्सरा चापागाईसँग कुराकानी गरिरहेका छौँ। हामी सँगै रहनुहोला। वनसँगै पाखोमा सानो घर अनि सानो घरभित्र मिलेर बसेको 9-10 जनाको ठूलो परिवार, खान लाउने दुःख हुने निम्न वर्गीय परिवार, बिहानै उठेर घाँस दाउरा भकारो सोर्ने जस्ता काम सकिएपछि बल्ल विद्यालय जाने समय हुन्थ्यो। बिहान घरको काम फत्ते गरेर थाकेको शरीर करिब 1 घण्टा हिँडेर घरबाट विद्यालय पुग्दा गलेर फतक्क हुन्थ्यो। बिदाको दिन घरको काम सकेर छरछिमेकमा अर्म पर्म बाहेक पढाइ खर्चलाई सहयोग पुर्याउन ज्यालामा खेतबारीमा काम गर्न पुग्थिन्। 5 दशक अघिको सहरिया र शिक्षित समाजले नै छोरी पढाउनु पर्छ भन्ने सोच राख्दैनथ्यो। तर अप्सराका बुवाले भने एउटा दुर्गम गाउँबाट छोरी पढाएर अघि बढाउने सोच राखे। फलानुले छोरी पढाएर बिगारो भनेर कुरा काट्नेको कमी थिएन, तर छोरी पढाउने क्रान्ति उनका बुवाले त्यही पाखोबाट गरे। 2028 सालमा छिमेकी जिल्ला काभ्रेमा जन्मिएकी अप्सरालाई काठमाडौँ र पनौतीको दूरी थाहा पाउन 17 वर्ष लाग्यो। त्यो भन्दा पहिले उनले काठमाडौँ पुग्ने त के नाम समेत सुनेकी थिएनन्। +2 सम्मको अध्ययन बनेपामै सकेपछि उच्च शिक्षाका लागि उनी काठमाडौँ आए। स्वेटर बुन्दै, कपडा सिलाउँदै, बेच्दै उनले आफ्नो पढाइ खर्च जुटाए।
पनौतीको एउटा पाखामा आमा बुवासँग खेती किसानी गर्ने एउटा निम्न वर्गीय परिवारकी छोरी जङ्गलमा खेल्दै उफ्रिँदै घाँस दाउरा गर्दा गर्दै कति बेला वनकै छोरी बन्न पुगिन् उनी आफैलाई थाहा छैन। उनलाई आफू घाँस दाउरा गर्न जङ्गल गएको अहिले पनि झलझली याद आउँछ। घर र वन गर्दा गर्दै थाहै नपाई वनले उनलाई आफ्नो बनाइसकेछ। यो रुख रोप्दा कति वर्षको हुनुहुन्थ्यो? यो रोप्दा त 18-19 वर्ष। 18-19 वर्ष। यो जङ्गलमा कतिवटा रुख रोप्नु भयो तपाईँले? यो त 100 होला। धेरै पटक धेरै ठाउँमा रोपेको। त्यो भएर यो एरिया रोप्यौँ, त्यहाँ रोप्यौँ, अनि त्यो माथि, अनि त्योभन्दा यो डाँडाभन्दा उतापट्टि पनि हाम्रै छ क्या, त्यहाँ धेरैवटा रोप्या छ। तपाईँ त 12-13 वर्षको हुनुहुन्थ्यो पहिलोचोटि सामुदायिक वनको समितिमा हुँदा। त्यति सानो मान्छेलाई कसरी समितिमा राख्यो? होइन, पहिला चाहिँ यस्तो हो, अब हाम्रो घर यहीँ होइन नजिकै, अनि हामी यहाँ जङ्गलमा आउने बिहान बेलुका घाँस दाउरा चोर्न आउने, अनि यो चोर्ने मान्छेलाई चाहिँ बरु समितिमा राख्यो भने चोर्दैनन् राखेका नि। त्यसरी सुरु गरे अब घाँसमा। यो यहाँ मुनिसम्म हामी जान्थ्यौँ क्या। यहाँ चाहिँ एकदम धेरै त्यति बेला पनि यो यस्तो घाँसहरू यो उन्यु सुन्यु यताउता सोतर पत्कर चाहिँ टन्नै हुन्थ्यो यो तल खोल्सामा। अनि त्यतातिर उताबाट आउँथ्यो हाम्रो एकजना कालो बुढो भन्ने पाले थिए, ती बुढाले चाहिँ हामीलाई समात्ने डोरी नाम्लाहरू लाने ओर्ने धेरैचोटि गरिसकेपछि अब यसरी हुँदैन, वनको चाहिँ संरक्षण गर्नुपर्छ भनेर अनि समितिमा बसिसकेपछि त यसको महत्त्व थाहा भयो नि त। अनि त्यहाँबाट त अब कहाँ, त्यहाँबाट त संरक्षण गर्न मात्रै संरक्षण गर्ने, अनि बेला बेलामा अब चाहियो भनेदेखि समूहको नियमअनुसार मात्रै ल्याउने, त्यस्तो काम चाहिँ गरेका थियौँ हामीले। त्यसपछि छोडियो। तर यो राम्रो छ हाम्रो हातमै चाबी दिएको थियो कि क्या? त्यस्तै भयो त्यस्तै भयो। दिदी, कार्यक्रममा फेरि पनि स्वागत छ। धन्यवाद। तपाईँको बारेमा यो कार्यक्रम बनाउँदै जाँदाखेरि हामी तपाईँको ठाउँमा पुगेका थियौँ। तपाईँको घर नपुग्दै नै त्यो सामुदायिक वन जसमार्फत चाहिँ तपाईँले आफ्नो यात्रा सुरु गर्नुभयो त्यो बाटोमै पर्दो रहेछ। एक ठाउँमा तपाईँ टक्क अडिनु भयो, अनि के भन्नुभएको मलाई याद छ भने यहाँनिर चाहिँ मैले 2जना बच्चाहरूलाई पहिरोले खिचेर मारेको देखेको छु भनेर भन्नुभएको थियो। अहिले त्यही ठाउँमा सामुदायिक वनले मजाले माटो पक्रेर राखेको छ। सम्झिनुहुन्छ अहिले आफूले गरेको कामले अहिले त्यो सबै जति पनि ल्यान्डस्लाइडहरू हुन्थ्यो त्यो बन्द भइराखेको छ, सम्झिनुहुन्छ त्यो घटनालाई? म एकदमै सम्झिन्छु। त्यो ठ्याक्कै वर्ष चाहिँ मैले बिर्सेँ अहिले, त्यो फेरि सम्झेँ भने आउला होइन। त्यहाँ मेरो घर जाने घुम्तीमै पर्छ त्यो, र हाम्रो सामुदायिक वनको एकदम घाटमा पर्छ क्या। सामुदायिक वन माथि छ, बाटो छ, अनि लगत्तै पछाडि चाहिँ हाम्रो घर छ। त्यहाँ चाहिँ 2जना मान्छे, असारको टाइम थियो, माथिबाट पहिरो आएर 2जना बच्चा, साना बच्चा खेलिराखेका रहेछन्। हाम्रो चाहिँ त्यो दिन रोपाइँको दिन थियो। बच्चा 2जना खिच्यो, अलिअलि हल्लिँदै थियो, तर त्यो मैले सक्ने सम्भावनै थिएन, त्यो बच्चालाई निकाल्न सक्ने स्थिति नै थिएन। म एक्लै थिएँ, अलिक मान्छेहरू सबै खेतमा भएको बेला हतार हारगुहार त गरियो, तर पछि मात्रै त्यो निक्ल्यो, बच्चा मरिसकेको थियो। अब त्यस्तो पहिरो चाहिँ हाम्रो 2टै बच्चा मरे, ती गाउँकै दाजुभाइका छोराछोरी थिए होइन। अब त्यस्तो चाहिँ हाम्रो समूहमा धेरै ठाउँमा पहिरोहरू जाने त्यस्तो हुन्थ्यो पहिला। पछि मैले मात्रै गरेको होइन, मैले पनि अगुवाई गरेँ। हाम्रा सामुदायिक वन उपभोक्ता समूहका दाजुभाइ दिदीबहिनीहरू, समितिमा बस्ने उपभोक्ताहरू सबैको मेहनतले के भयो भने हामीले हाम्रै समूहमा नर्सरी राख्यौँ, अनि खाली रहेका ठाउँहरूमा सबै ठाउँमा हामीले वृक्षारोपणको अभियान पनि चलायौँ। सँगसँगै हाम्रो समूहमा भएको नर्सरीबाट अन्य नजिकका समूहहरूमा पनि वृक्षारोपण गर्ने कामहरू पनि सँगसँगै अभियान चलायौँ। र यो वृक्षारोपणसँगै हामीले के पनि अभियान चलायौँ भनेदेखि यो सामुदायिक वन उपभोक्ता समूहभित्र चाहिँ अलिकति अब यो वन वृक्षारोपण दाउरा भन्ने बित्तिकै, दाउरा घाँस भन्ने बित्तिकै
व्यक्ति जोडियो। व्यक्ति भन्ने बित्तिकै बढी चाहिँ महिला दिदीबहिनीहरू जाने अनि चुलो चौकोमा नि बढी उहाँहरूले नै गर्ने भएको हुनाले यो धुवाँरहित चुलो निर्माण गर्ने भनेर त्यति बेला हामीले अभियानै चलाएका थियौँ ताकि श्वास प्रश्वासमादेखि लिएर स्वास्थ्यमा फाइदा होस्, कम दाउरा प्रयोग होस् भन्ने हिसाबले अलिकति वस्तुबाबुहरूलाई डाले घाँसहरू चाहिँ लगाउनु पर्छ ताकि अलिकति बढी चाहिँ पोसिलो घाँसहरू खान पाएदेखि दुध दहीहरू चाहिँ बढी आउन सक्छ भनेर यो अलि समग्र अभियानहरू हामीले चलायौँ होइन। त्यो चलाउँदाखेरि पहिलाको जस्तो दुःख होइन, पहिला जस्तै त्यस्तो भत्किने नासिने अनि मान्छे बित्ने घरहरू भत्किने नजिकैका त्यस्तो चाहिँ कम भएको छ। तर अहिले आएर चाहिँ समस्या के हुन थालेको छ भने अहिले पछिल्लो समय चाहिँ वनजङ्गल प्रशस्त मात्रामा विकास भयो अनि विकास भइसकेपछि सँगसँगै वन्यजन्तुहरू बढे क्या। पहिला वन्यजन्तुहरू अलिक कम थियो अनि त्यति धेरै अरू वनको हिसाबले मात्रै संरक्षण सम्वर्धन गरे हुन्थ्यो र उपलब्धि पनि भइरहेको थियो। अब अहिले पछिल्लो समय चाहिँ बाँदरहरू आउने, कालिजहरू आउने, यसका आफ्नै चुनौतीहरू छन्, आउने, लुइचेहरू यस्तो धेरै वनमा वन्यजन्तु बढेको कारणले गर्दाखेरि घरबारीमा विशेष गरेर खेती कृषिजन्य वस्तुहरू चाहिँ नासिने अनि अलिकति डर चाहिँ अहिले चितुवाले केटाकेटी मार्देला कि राति बिहान हिँड्नलाई अलिकति डर हुन्छ कि भन्ने खालको चाहिँ अहिले व्यापक भएको छ। अब यसको पनि व्यवस्थापन कसरी गर्ने भन्ने हाम्रो मात्रै समूहमा होइन, त्यो धेरै समग्र चुनौती छ होइन। त्यस्तो दिदी मलाई अर्को प्रश्न तपाईँलाई सोध्न मन लागेको चाहिँ जस्तो कि नेपालमा कुनै पनि क्रान्ति हेऱ्यो, कुनै पनि आन्दोलन हेऱ्यो, कुनै पनि यात्रा हेऱ्यो, राम्रो कामको थालनीहरू हेऱ्यो भने ती यात्राहरू ती आन्दोलनहरूमा चाहिँ प्रायः जसो महिलाहरूलाई खासै सहभागी गराइँदैन। दोस्रो कुरा नेतृत्वमा त झन् जान दिने कुरै नै हुँदैन, धेरै कम यस्ता ठाउँहरू छन्। सामुदायिक वनको जुन आन्दोलन भयो, जुन क्रान्ति भयो भनौँ न एक हिसाबले नेपालमा, यो क्रान्तिमा चाहिँ महिलाहरूको सहभागिता र नेतृत्व दुवै देखियो। यो किन सम्भव भयो, कसरी सम्भव भयो? महिलाहरू त 50% भन्दा धेरै छन् सामुदायिक वनको चाहिँ हामीले रेजिस्टर्ड अर्गनाइजेसनहरू हेर्ने हो भने। यो कसरी सम्भव भयो? यति धेरैजना महिलाहरूलाई तपाईँहरूले कसरी जोड्नु भयो? यो यस्तो हो, यो महिला सहभागिता हुने भन्ने कुरो चाहिँ हामीले जसरी यसरी स्टुडियोमा बोलेर अनि भाषण गरेर हुने कुरा होइन। यो कुनै पनि इस्यु सवालमा त्यसले मन छुनुपर्छ क्या, अनि मात्रै महिला सहभागिता हुन्छ। नत्र त सबैले भन्छन् महिला सहभागिताको कुरा सबैले गरेका छन्, भएको छैन, किन भएको छैन त भनेर भने त्यो कारणतिर मान्छे गएको हुँदैन क्या। वनमा किन सम्भव भयो भनेदेखि वनमा सम्भव हुने 2-4वटा कारण छन्। एउटा त वन भन्ने बित्तिकै वनसँग जोडिएका महिला नै हो, किनभने मैले सुरुमा पनि भनेको छ घाँस दाउरा सेउला सोत्तर पत्कर गर्ने काम गर्ने महिला। तर समस्या के आयो भने यसको चाहिँ समितिमा बस्ने, यसको निर्णय गर्ने, यसको फाइदा लिने, यसको चाहिँ फाइदाको हिस्सेदारी हुने अनि यसमा चाहिँ अलिकति जोखिम भयो भने बिग्रेको काम चाहिँ महिलाले हो, सप्रेको काम चाहिँ मैले गरे हो भन्ने जस्तो चाहिँ पुरुष दाजुभाइहरूको वनमा पनि नदेखिया होइन, देखिया थियो। त्यस पछाडि भयो के भने अब यदि घाँस दाउरा सेउला सोत्तर पत्कर सबै दिदीबहिनीहरूले गर्ने हो भने यसको समितिमा पनि महिला बस्ने मेकानिजम बनाउनु पर्यो। अनि योसँग सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरू यदि नेपालको कानुन त गठन हुन्छन् भने त्यसमा पनि कानुनी रूपले चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित हुनु पर्यो भन्ने हिसाबले कुरा उठ्दै गयो। कुरा उठ्दै गइसकेपछि यो चाहिँ तपाईकै कार्यकालमा भयो। वन उपभोक्ता महासङ्घ भन्ने समूहको प्रतिनिधिमूलक सङ्गठन चाहिँ स्थापना भएको छ 2052 साल। 2052 साल जेठ 18 गते हामीले सामुदायिक वन उपभोक्ता महासङ्घको समिति बनाउँदाखेरि त्योभन्दा अगाडि पनि अलिअलि यो महासङ्घ बन्नुपर्छ, सङ्गठन बन्नुपर्छ भन्ने कुरा त उठ्या थियो। उठिसकेपछि त्यहाँ आइसकेपछि हामीले के भन्यौँ भने हामी 13 जना साथीहरू थियौँ त्यो समितिको तदर्थ समिति बनाउँदा। त्यो बनाउँदाखेरि त्यति बेलासम्म हामीले वनको धेरै घुमेर थाहा पाइसकेका थियौँ, किनभने वनमा भूमिका महिलाहरूको छ तर नेतृत्व निर्णय गर्ने प्रक्रियामा दिदीबहिनी छैनन् भनिसकेपछि यो वनसँग सम्बन्धित सङ्गठनमा चाहिँ महिलाको 50% सहभागिता अनिवार्य गराउनुपर्छ र त्यो कुरो चाहिँ कानुनमा नराखिकन सम्भव छैन भन्ने कुरो भइसकेपछि त्यति बेला नि राख्ने नराख्ने 52 सालको कुरो, अहिलेको कुरो होइन। त्यो 50% महिला राख्न हुन्न भन्ने जमात पनि प्रशस्त थियो। यो कार्यान्वयनै हुँदैन, सम्भवै छैन भन्थ्यो। तर हामीले के भन्यौँ भने कार्यान्वयन हुँदैन भने यो चाहिँ हाम्रो कानुन हो,
हामीले संशोधन गरौँला, तर यो चाहिँ 50% राखेर कार्यान्वयनमा लानुपर्छ भन्ने हिसाबले अगाडि बढाइसकेपछि त्यो कानुन बनिसकेपछि के हुँदो रहेछ भने बाध्यकारी हुँदो रहेछ क्या। यो चाहिँ 50% बनाउनै पर्छ भनेर देशभरि यसलाई चाहिँ लागू गरेपछि के भयो भने म आफै हिँडेको छु त्यति बेला 75 जिल्लामा म पटक पुगेको छु। पुग्दाखेरि कतिपय जिल्लामा सुरुमा महिलै छैनन् भन्ने ठाउँमा त्यहाँ चाहिँ महिला नेतृत्वमा आउनलाई चुनाव हुन थाल्यो क्या। किनभने तछाड मछाड गरेर दिदीबहिनीहरू आउन थाल्यो भनेपछि मान्छे त आउने त रहेछन् भन्ने भयो नि। अनि त्यसपछि फेरि अलिकति ग्याप देखियो। के ग्याप देखियो भने महिला आएर मात्रै भएन नि, आएर बसेर मात्रै भएन, फेरि महिलाले त्यो आफ्नो कुरो चाहिँ त्यहाँ राख्न सक्छन् कि सक्दैन, आफ्नो कुरो निर्णय गराउन सक्छन् कि सक्दैनन्, निर्णय गराएको कुरो चाहिँ उनीहरूले त्यसको फाइदाको बेनिफिट लिन सक्छन् कि सक्दैनन् भन्ने खालको कुरोमा पनि हामीले प्यारालालली छलफल गर्दै जाँदा त्यो अलिकति राम्रैसँग अगाडि बढ्यो र देशव्यापी रूपमा त्यो अभियानको रूपमा गइसकेपछि अनि हामीले राज्यसँग के सम्बन्धित मन्त्रालयसँग के छलफल गऱ्यौँ भने अब सामुदायिक वन उपभोक्ता समूहको त्यो त महासङ्घमा हामीले 50% लिएर आयौँ, राज्यको कानुनमा हुनु पर्यो नि। वन विकास गुरु योजनाले त्यति बेला 46 सालमा के कल्पना गरेको थियो भने 1/3 महिला हुनुपर्छ भनेको थियो। अनि हामीले महासङ्घमा त्यो अभ्यास गरिसकेपछि अब सामुदायिक वनको मार्गदर्शन बनाउने टाइम आएको थियो त्यो 52 साल पछाडि। त्यो मार्गदर्शनको बेला चाहिँ प्रत्येक समूहमा पनि 50% राख्नुपर्छ। हजुर भनिसकेपछि तपाईहरूले त कानुनी रूपमा नै महिलाहरूको सहभागिता बढाउनुपर्छ भनेर सरकार समक्ष जानुभयो, सरकारले सुन्यो, त्यस पछाडि 50% महिलाहरूको सहभागिता पनि भइराखेको छ। सामुदायिक वनको यो अभियान त विश्वव्यापी रूपमा नै महिलाहरूले लिएको नेतृत्व हो भनेर हामी त एक्जाम्पलरी पनि भएका छौँ। भनेपछि महिलाहरूलाई चाहिँ तपाईहरूले दिनुभए जस्तै अरू क्षेत्रमा पनि उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दियो भने, अवसर दियो भने चाहिँ अगाडि बढ्ने रहेछन् भनेपछि होइन त? यो सम्भावना छ हेर्नुहोस्, किनभने यो मान्छेको सोचाइमा भर पर्छ। अब एउटा मेरो आफ्नो चाहिँ म चाहिँ केमा प्रष्ट छु भने नीतिगत व्यवस्था गरेर यसलाई चाहिँ लागू गर्ने हो भने अहिले नेपालको संविधानले 1/3 महिलाको त्यहाँ संविधानमा लड्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको प्रयत्नमा 1/3 महिला हुनुपर्छ भनिसकेपछि अहिले सबै राजनीतिक दलमा 1/3 महिला आउनुपर्छ भन्ने ऊ त गयो, अवधारणा त गयो नि, दिदीबहिनीहरू आए नि। त्यो कानुन त भयो भने नआउने भन्ने सम्भावनै होइन क्या। कानुनमा हामी के गर्दैछौँ भने यो सम्भवै छैन, हुँदैन भनेर महिला आउने कानुन बनाउन थाल्यो भने चाहिँ कस्तो स्थिति देख्छु म भने नि, आफ्नो भाग खोसिन्छ जस्तो छ क्या। आफ्नो भाग खोज्ने होइन, महिला मान्छे हो। म त के भन्छु भने अब यदि राज्यले अगाडि बढाउने हो भने जनसङ्ख्याको आधारमा नेतृत्व सुनिश्चित हुनुपर्छ क्या। जति महिलाको जनसङ्ख्या छ तत्त ठाउँमा, यो चाहिँ न्यायिक क्षेत्रमा होस् कि प्राविधिक क्षेत्रमा होस् कि प्रशासनिक क्षेत्रमा होस् कि राजनीतिक क्षेत्रमा होस् कि हामी जस्ता हामीले काम गरेको गैर सरकारी संस्था नागरिक सङ्गठनहरूमा जसरी अभ्यास भयो सुरुमा, यो सबै क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता सुनिश्चित गर्नको लागि जनसङ्ख्याको आधारमा नै सुनिश्चितता गरेर अगाडि बढ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। महिला सहभागिता र साथसाथै महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि आजको दिनमा हामीले माथिबाटै सुरु गर्नुपर्छ, कानुनी प्रावधान परिवर्तन गरेपछि अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि दिदी अब तपाईँको व्यक्तिगत जीवन पनि अलिकति छुन मन लाग्यो मलाई। तपाईँ 13 वर्षको उमेरदेखिबाट वन जोगाउनुपर्छ भनेर त्यो अभियानमा संलग्न हुनुभयो आफ्नै गाउँबाट। एउटा निम्नवर्गीय परिवारको छोराछोरीको सपना भनेको आफ्नो घर कसरी राम्रोसँग चलाउने भन्ने हुन्थ्यो होला। तपाईँ त वन जोगाउन भनेर जङ्गलतिर हिँड्नुभयो, परिवारको प्रतिक्रिया कस्तो थियो, समाजको प्रतिक्रिया कस्तो थियो त्यो बेलामा? होइन यस्तो थियो, अब म जन्मेको चाहिँ गाउँमा हो होइन, मैले काम पनि त्यही नै गरे हो। अनि हाम्रो परिवार चाहिँ कस्तो भने सामान्य दुःख गरेर मात्रै खान पाउने परिवार भने, सामान्य निम्नवर्गीय परिवारबाट चाहिँ हुर्केको, खेतीपाती जागिर बन्द व्यापार केही पनि नभएको होइन, दुःख गर्नुपर्ने, वर्ष दिन खानलाई नि कहिले धौधौ पर्ने, अनि अब ज्याला बनी गर्ने, अर्काको काम गरेर बचेको समयमा यस्तो खालले काम गर्ने हिसाबले चाहिँ अगाडि आएको मान्छे हो होइन। अब त्यो बेलाको सम्झिँदाखेरि त अलिक गाह्रै थियो। किन गाह्रो थियो भने अब त्यहाँ गाउँमा काम गर्दा कोही महिला मान्छे, मैले 45-46मा एसएलसी पास गरेको, त्यो एसएलसी पास गर्दा फलानुको छोरीले एसएलसी पास
पास गरे रे भनेर गाउँभरि हल्ला हुन्थ्यो। त्यो एक त पढ्ने नै चुनौती थियो होइन, पढे पनि अब त्यो राम्रोसँग पढ्न पाइँदैन थियो। कहिले स्कुल जाने, कोही मेला जान नपरेको दिन, अर्काको काम गर्न जान नपरेको दिन पढ्न जाने भन्ने हुन्थ्यो होइन। अनि पढेर आएर पनि त्यो आफ्नो काम सबै नसिद्ध्याइकन पढ्ने भन्ने खालको कुरो अहिले जस्तो सिचुएसन थिएन नि त। अब त्यो भइसकेपछि त्यो बेलाको स्थिति अलिकति फरक परिस्थिति थियो, अहिले त्यो छैन। तर अब त्यसो हुँदाहुँदै नि हामीले हाम्रो घरमा चाहिँ विशेष गरेर मेरो बुवा चाहिँ के भन्नुहुन्थ्यो भने यो जति दुःख भए पनि पढ्न चाहिँ पढ्नुपर्छ, सामान्य लेखपढ गर्न जान्यो भनेदेखि अलिकति पछि बाँच्नलाई अलिक सुख हुन्छ, अरूले अलिकति सुख सुविधा गरेको देख्नुहुन्थ्यो होला होइन। आफू मेलापात गएर पनि तिमीहरूले जति दुःख गरे नि फुर्सदको समयमा चाहिँ अलिअलि पढ्नुपर्छ है भन्ने हिसाबले हामीलाई सामान्य लेखपढ गराउनु भयो। त्यो हिसाबले चाहिँ अगाडि परिवारले साथै दिनुभयो। त्यसो भए परिवारले एकदमै साथ दिएको। मेरो विशेष गरेर बुवाले चाहिँ यो गर्नै पर्छ भन्ने थियो। तर गाउँमा चाहिँ त्यति बेला छोरीहरू पढेको ओरेको यसो हिँडेको चाहिँ विभिन्न खालका कुरा काट्थे क्या। यिनीहरू बिग्रिन्छन्, यिनीहरू चाहिँ नराम्रो हुन्छन्, यो चाहिँ फलानाको छोरी यसरी हिँड्यो उसरी हिँड्यो भन्ने खालका कुरा धेरै आउँथ्यो। तर हामी त्यस्तो सुन्दैनथ्यौँ, किनभने जे छ आफ्नै मनमा छ, आफूले दुःख गर्ने हो, अगाडि जाने हो भन्ने हिसाबले अगाडि बढ्यो। भनेपछि परिवारको साथ भरपुर थियो। परिवारको साथलाई तपाईँले फर्केर हेरिराख्नुहुन्छ, आँखा पनि रसाएको देखिराखेको छु। सानो एउटा व्यापारिक विश्राम लिन्छौँ, त्यस पछाडि हामी फेरि पनि कुराकानीलाई अगाडि बढाउने नै छौँ। आजको नारी एक शक्तिमा हामी अप्सरा चापागाईसँग कुराकानीमा छौँ, हामी सँगै रहनुहोला। ठूलो परिवार र साना भाइ बहिनीको पारिवारिक जिम्मेवारी र वनसँगको अटुट नाताले उनको उमेर बितेको उनले पत्तै पाइनन्। 36 वर्षको उमेरमा ललितपुर गोटीखेलका श्याम सुन्दर घिमिरेसँग उनले विवाह गरिन्। श्रीमान पेसाले नेपाल आर्मीमा इन्जिनियर थिए। अहिले रिटायर भए पनि इन्जिनियरिङ पेसामै आबद्ध छन्। विवाहपछि पनि उनको समाज सेवाको काममा भने अवरोध पुगेन। जीवन साथी र परिवारको साथले अझ अगाडि बढ्ने प्रेरणा मिलेको छ। उनले रेडियो नेपालमा सामुदायिक वनसँग सम्बन्धित जनचेतना जगाउने कार्यक्रम पनि चलाइन्। महिला विकासका विषयमा विभिन्न पत्र पत्रिकामा लेखहरू पनि लेख्छिन्। विभिन्न समुदायका महिलाहरूलाई नेतृत्वदायी भूमिकामा पुग्नुपर्छ भन्दै लिडरसिप तालिमहरू पनि दिने गर्छिन्। अप्सरालाई देशको राजनीतिमा चासो छ। उनी अहिले एमालेको प्राकृतिक स्रोत केन्द्रीय विभागको सदस्य पनि छिन्। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा कार्यालय सचिव छिन्। उनले देशको सीमा निर्धारण समिति, लिपुलेक लिम्पियाधुरा अध्ययन तथ्याङ्क सङ्कलन समितिको सदस्यको रूपमा समेत काम गरेकी छिन्। फेको फन्डमा अध्यक्षको रूपमा कार्यरत हुँदा उनले सामुदायिक वनमा महिलाहरूको सहभागिताको लागि मात्रै होइन 50% महिला नेतृत्वको दाबी गरिन्। फलस्वरूप आज सामुदायिक वनको नेतृत्व महिलाहरूले गर्दै आएका छन्। संसारभर सामुदायिक वनको अवधारणाबारे सिकाउँदै हिँड्ने अप्सराले सामुदायिक वनको नमुनाको रूपमा राष्ट्रलाई विश्व सामु चिनाइन्। यस्तै प्रशंसनीय नेतृत्वको प्रशंसा गर्दै नेपाल सरकारले जनसेवाश्री पदकबाट उनलाई विभूषित गरेको छ। फेरि पनि कार्यक्रममा स्वागत छ दिदी। धन्यवाद। तपाईले फेको फनको नेतृत्व गर्नुभयो, सामुदायिक वनको एउटा ठुलो छाता सङ्गठन बनाउनुभयो, अहिले भने एउटा फरेस्ट्री कलेजको व्यवस्थापन समितिमा पनि हुनुहुन्छ। आजभोलिको पुस्ताले हेर्ने हो भने जलवायु परिवर्तनलाई हाम्रो पुस्ताले विशेषतः निकै एकदमै महत्त्वको साथ हेरेको छ। यो चाहिँ ठुलो समस्या हो भनेर हेरेको छ। त्यो हेर्दै गर्दाखेरि तपाईँले एउटा हामीभन्दा अघिल्लो पुस्ताको व्यक्ति जसले चाहिँ वातावरणको एउटा क्रान्ति सुरु गर्नुभयो, हाम्रो पुस्तासम्म आइपुग्दै गर्दाखेरि वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरा आउन त आयो, तर गाईहुई मात्रै भइराखेको छ। यसलाई चाहिँ कानुनी रूपमा या भनौँ सरकारबाट नै एक हिसाबले कामहरू भइराखेको हामीले देख्दैनौँ होइन। हाम्रो देशमा तपाईँको त लामो एक्सपिरियन्स पनि छ। हाम्रो देशमा हेर्नुहुन्छ भने वातावरण प्रदूषणले हरेक व्यक्तिको जीवनमा कस्तो असर पारेको छ र यसलाई चाहिँ सामुदायिक वनले कसरी यो समस्याको समाधान गर्न सक्छ, अलिकति प्रस्ताइदिनुहोस् न। यो अब यसमा 2-3 वटा कुरा छ।
विशेष गरेर वातावरण जोगाउने भनेको वन नै हो, यसमा दुई मत छैन, मैले सुरुदेखि भन्दै आएको छु। अब यसमा चाहिँ अहिले वातावरण संरक्षणको लागि गर्ने हो, वन जोगाउने हो भनेर अभियानहरू धेरैले चलाउने भन्छन्, तर वास्तविक रूपमा अभियान चलेको स्थिति छैन क्या। कतिपय ठाउँमा अहिले पनि वृक्षारोपण गर्नुपर्ने अवस्था छ, वृक्षारोपण टाइममा भएको छैन। वृक्षारोपण भयो भनिन्छ तर त्यो कागजमा मात्रै हुने गरेको, फिल्डमा चाहिँ हुने नगरेको स्थिति छ। कतिपय ठाउँमा रोप्नुपर्ने बिरुवाहरू जुन चाहिँ राम्रा बिरुवाहरू छन् ती बिरुवाहरू नलागाएको अवस्थाहरू छ। कतिपय अहिले पछिल्लो समय त व्यापक रूपमा चाहिँ छ यो विकास निर्माणका कामहरू गर्ने, बाटो बनाउने भनेको छ। डोजरहरू चाहिँ प्रत्येक गाउँमा प्रत्येक घर जस्तो मान्छेले आफ्नो डोजर लान चाहन्छ होइन, आफ्नो घरमा बाटोको न्युमा। तर अब त्यो डोजर चाहिँ जता पायो त्यतै वन नमासिकन पनि लान सकिन्छ होइन, वातावरण मैत्री हिसाबले त्यो गर्ने गरेका छैन। अब कतिपय चाहिँ वनको पैदावारहरूबाट चाहिँ जस्तै प्लास्टिकका चिजहरू चाहिँ हटाउन सक्ने स्थिति छ होइन। वन पैदावारबाट नै उद्यमहरू, कागजहरू सिर्जनबाट उत्पादन हुने झोलाहरू बनाएर यस्ता टेक्नोलोजीहरू पनि धेरै ट्रान्सफर गर्न सक्ने अवस्थाहरू छ, त्यो पनि भइरहेको स्थिति छैन। अब त्यो हिसाबले वन चाहिँ मास्न हुन्न भनेर भन्यो भने जहाँ चाहिँ अलिक बढी वन मास्न नहुने एरियाहरू छ त्यो ठाउँमा चाहिँ वन विभिन्न नामबाट नासिएको अवस्था छ होइन। त्यो कतिपय बेला स्थानीय तहमा मासेको छ, कतिपय राज्यकै तहबाट पनि राज्यको नीति नियम नै बनाएर पनि वन मास्ने अभियान पनि गरिएको छ होइन। यो विभिन्न कारणले गर्दा वातावरणमा प्रतिकूल असर पार्न हुन्न भन्दै पनि हामी जानी वातावरणमा प्रतिकूल असर पारिराखेका छौँ। काहीँ चाहिँ उद्योगहरू सञ्चालन गरेका छ, ढुङ्गा खानी, बालुवा खानीको नामबाट होइन। यस्ता खालको उद्यम त चलाउनु पर्छ, तर कहाँ चलाउने, कहाँको चाहिँ निकाल्ने, कहाँको चाहिँ ननिकाल्ने। अब वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने भनेको छ, वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि रिपोर्ट मात्रै लेख्ने, कट पेस्ट गर्ने एक ठाउँबाट, अनि त्यो बुझाउने, त्यसलाई टेक्निकल्ली चाहिँ यो ठिक छ भन्ने, तर वास्तविक फिल्डमा चाहिँ ठिक नभएको, त्यस्तो कारणले गर्दा अहिले चाहिँ वातावरण प्रदूषण बढ्दै गएको छ, दिन प्रतिदिन बढ्या छ। यसले गर्दाखेरि विभिन्न चेन्जहरू देखिएको छ क्या। यो कारण भनेको चाहिँ वन नै हो। हामीले जुन ठाउँमा राम्रोसँग हामीले काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेकै हो। अब त्यसको लागि गर्ने के भनेर भन्दा त जुन निकायले कमिटमेन्ट गरेर प्रतिबद्धता गरेर चाहिँ बसेका छन्, हामी वातावरणको क्षेत्रमा काम गर्छौँ भनेर राज्यले सही नीति बनाउनु पर्यो। त्यो नीति बनाउँदाखेरि चाहिँ जसको लागि हो उसको सहभागितामा बनाउनु पर्यो। राज्य संरचना, स्थानीय निकाय, राजनीतिक दल भए, सञ्चारमा हामी जस्तो अहिले हामीले सूचना दिँदैछौँ नि होइन, सञ्चार माध्यमहरू भयो, यो सबैको भूमिका चाहिँ हुनुपर्छ। त्यो भयो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। वातावरण भनेको जलवायु परिवर्तन आजको चरितार्थ हो। त्यसको लागि हामीले सामुदायिक वनको बाटो अपनाएर यसलाई अलिकति भए पनि कम गर्ने प्रयास गर्दैछौँ। यसलाई अझै अगाडि बढाउन जरुरी छ। अप्सराजी, तपाईँको जीवन निकै प्रेरणादायी छ। कार्यक्रमको नाम नारी एक शक्ति भनेर भन्छौँ हामीले। यत्रो धेरै महिलाहरूलाई सामुदायिक वनमा जोडेर त्यसको एउटा छाता सङ्गठन बनाएर जीवनको यत्रो लामो समय तपाईँले वनलाई दिनुभएको छ। आज फर्केर हेर्दाखेरि तपाईँ त 13 वर्षको उमेरमा वन जानुहुन्थ्यो आफ्नो साथीहरूसँग। त्यो बेलाको दिनहरू सम्झिनुहुन्छ? के गीत गाउनुहुन्थ्यो, कस्तो गफहरू गर्नुहुन्थ्यो? त्यति बेलाको वन र अहिलेको वनमा के फरक पाउनुहुन्छ? गीत गुनगुनाइदिनु न त्यति बेलाको साथीहरूसँगको। बाँसको लिङ्गो गरालो, झरी ओह्रालो, यो मायाको सम्झना भयो पिरालो भन्ने जस्तो होइन, त्यस्तो अलिक त्यस्तो राम्रो खालको गीतहरू नआए पनि जोस पहाडी लोक भाकाहरू चाहिँ बढी गाइन्थ्यो। तपाईँको 7 जना दाजुभाइ दिदीबहिनी भन्नुभयो, तिनीहरू सबैजनालाई हुर्काउने जिम्मेवारी जेठी भएको कारणले तपाईँको काँधमा पनि पर्यो होला। यता वनको क्रान्ति पनि गर्नुभयो। तपाईँको व्यक्तिगत जीवनमा त तपाईँले ढिलो विवाह गर्नुभएछ। आन्दोलनमा हिँड्ने मान्छेहरू एउटा चाहिँ होइन एउटा एम्बिसन लिएर हिँड्ने मान्छेहरूको व्यक्तिगत जीवन चाहिँ कस्तो हुने रहेछ? क्रान्ति गरेर हिँड्दाखेरि व्यक्तिगत जीवन कसरी सम्हालेर राख्नु भएको छ, कसरी गर्नुहुन्छ? काम गर्ने, अब काममा मात्रै बढी ध्यान हुने होइन। अब यो आज यो गर्यो, भोलि यो गर्यो, समुदायमा यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने कुरो भयो। अब फेरि
हामी त्यस्तो सम्पन्न परिवारको मान्छे भएको भएदेखि अर्कै हुन्थ्यो होला। अनि अब घर व्यवहारमा पनि काम गर्नुपर्ने, अन्त आफ्नो व्यवस्था पनि मिलाउँदै जानुपर्ने, अब भाइ बहिनीहरू पनि छन् होइन, भाइ बहिनीको पनि सँगसँगै रेखदेख गर्ने ओर्ने यो प्रक्रियामा निश्चित रूपले अप्ठ्यारो त भइहाल्छ। अब त्यो सँगसँगै अब आफ्नै व्यवस्था गर्ने, बिहाको कुरा आयो होइन, बिहा गर्ने भन्ने कुरा पनि गर्नै पर्छ भन्ने पनि भएन, नगर्नुपर्छ भन्ने पनि भएन। पछि गरम भन्ने कुरो सल्लाह भइसकेपछि मैले गरेँ। मैले अलिक पछि गरेको छ। तपाईँ जस्तो व्यक्तिहरू जसले चाहिँ जीवनमा यो कुरा चाहिँ म गरेरै छाड्छु आफ्नो जीवनकालमा भनेर एउटा एम्बिसन राख्ने आजको दिनमा त धेरै महिलाहरू हुनुहुन्छ होइन, त्यस्तो महिलाहरूले जीवनसाथी चाहिँ कस्तो रोज्नु पर्दो रहेछ त? होइन, जीवनसाथी रोज्दा चाहिँ आफूसँग मिल्दो हुनु पर्यो। मिल्दो भने के भने म चाहिँ सामाजिक रूपमा केही गर्न चाहन्छु भने मेरो बाटोलाई अवरोध गर्ने खालको जीवनसाथीको चाहिँ फ्यामिलीहरू होइन, परिवारले पनि त्यसले असर गर्न सक्छ। त्यस्तो भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। तर मेरो चाहिँ के, म चाहिँ सुरुदेखि के भने म यो गर्छु भनेपछि म अगाडि बढ्छु। किनभने अब मलाई के थाहा छ भने नि, दुःख पनि थाहा छ, सुख पनि थाहा छ। म चाहिँ अहिले पनि मलाई के लाग्छ भने मलाई केही भएन भने म गएर त्यहीँ खेतबारी खनेर पनि खान सक्छु होइन, नभए अर्काको ज्यालै गरेर नि खान सक्छु भन्ने खालको कुरामा मलाई समस्या छैन। मैले काम गरेर 2-4 जना मान्छेलाई अझै खुवाउन सक्छु भन्ने जस्तो मलाई लाग्छ होइन। अब ठुलो एम्बिसियस नहुँदाखेरि त्यस्तो समस्या हुँदैन। सकेसम्म मिल्दो हिसाबले मिल्दो फ्यामिली भयो भने त प्लस नै हुन्छ नि। भनेपछि पहिलो कुरा आफूसँग सिप छ भने त ढुक्कै भइहाल्यो। दोस्रो कुरा जीवनसाथी खोज्दाखेरि आफूलाई बुझ्ने व्यक्ति खोज्नु पर्यो। कार्यक्रमको नाम नारी एक शक्ति। तपाईँले सुरु गरेको फेकोफनले गरेका कामहरू र सामुदायिक वनको क्रान्ति नै भनौँ न, आजको दिनमा अन्तर्राष्ट्रिय स्तरमै एक हिसाबले उदाहरणीय छ। सामुदायिक वन भनेर नेपाललाई सामुदायिक वनले चिनाएको छ भनौँ। तपाईँ विदेश पनि गइराख्नुहुन्छ। विश्वले सामुदायिक वनको बारेमा चर्चा गरेको देख्दा तपाईँ आफैले गएर पनि अरू देशहरूमा सामुदायिक वनको बारेमा सिकाउँदै गर्दाखेरि तपाईँ शक्तिशाली हुनुहुन्छ मान्छे। तपाईँ आफूलाई नै चाहिँ आफू शक्तिशाली कहिले छु जस्तो लाग्छ? म त्यस्तो धुन्धान शक्तिशाली मान्छे चाहिँ होइन, तर मलाई मेरो कामदेखि चाहिँ म एकदम खुसी छु क्या। जस्तै सामुदायिक वनमा काम गर्दा पनि मलाई अलिकति इन्ट्रेस्टको विषय चाहिँ मान्छेहरूलाई सहयोग गर्ने, चाहे सिपको हिसाबले होस्, चाहे क्षमताको हिसाबले होस्, चाहे चाहिँ सङ्गठित बनाउने हिसाबले होस्। एकजनाको बोलीले केही हुँदैन, सङ्गठित आवाज चाहिँ शक्ति हो भन्ने कुरो चाहिँ मैले राम्ररी बुझेको छु। त्यो हिसाबले अगाडि बढ्दै जाँदा सामुदायिक वनको सङ्गठन बन्यो, महासङ्घ बन्यो। हामीले म जस्तै थुप्रैले योगदान गरेका छन्, मेरो पनि महत्त्वपूर्ण योगदान छ त्यो सङ्गठनमा होइन। त्यो योगदान गरिसकेपछि हामीले देश विदेशमा पनि हामीले गरेको राम्रो कामहरू चाहिँ सुनाउने मौका पायौँ। त्यो यदि मैले चाहिँ त्यो सङ्गठन थिएन भने म पनौती मेरो घर यहाँबाट 1.5 घन्टामा गाडी, त्यहाँबाट 40 मिनट हिँड्नुपर्छ, माथि गाउँमा पर्छ। काठमाडौँ मैले 46 सालमा देखेको एसएलसी पास भएर 1 घन्टाको बाटोको मान्छेले 2 घन्टाको बाटोको मान्छेले काठमाडौँ छ भन्दा नेपाल जाने भन्थ्यौँ हामी होइन। काठमाडौँ आउने भन्ने हामीलाई कस्तो छ के छ भन्ने नै हुँदैन थियो। खालि खेतबारी त्यही उसम्म स्कुलसम्म गयो भने, बजारसम्म केही किनमेल गर्नु गयो भने, नत्र भनेदेखि अर्काको ज्याला बनी गरेर बस्ने हो नि त। त्यो सङ्गठन बनाइसकेपछि सङ्गठनको हिसाबले देशभरि के रहेछ त भन्ने खालको बुझ्न पाइयो। अनि देश भएन, अब सङ्गठनमा राम्रो काम गर्दै जाँदाखेरि विदेशका मान्छेहरू पनि आउन थाले, सिक्न थाले। अनि हामी चाहिँ भन्न थाल्यौँ हामीले सिकेको कुरा चाहिँ यस्तो यस्तो छ भनेर। अनि विदेशतिर पनि हामी जान थाल्यौँ। जस्तै मैले 30 वटा जति देशमा त म आफै गएको छु यो माध्यमबाट। गएर त्यहाँ चाहिँ केही न केही सन्देश दिने काम चाहिँ भएको छ। सँगसँगै अब यो फेरि पनि परिवर्तनको महत्त्वपूर्ण सिँढी लिएर आउने भने चाहिँ राजनीति रहेछ क्या नेपालको हिसाबले हेर्दाखेरि। राजनीतिकमा पहुँच पुर्याउनु पर्छ। सबै कामहरू गर्दै गर्दाखेरि केही योगदान चाहिँ गरेछ। हजुर, यी सबै कामहरू गर्दै गर्दाखेरि भनेपछि तपाईँलाई सबैभन्दा आफू शक्तिशाली चाहिँ सामुदायिक वनको परिकल्पना अरूलाई सुनाउँदै गर्दाखेरि, आफूले गरेको कामको उपलब्धि अरूलाई सुनाउँदै गर्दाखेरि महसुस हुन्छ एकदमै। त्यो आफूले गरेको कुरा अरूलाई सुनाउने होइन। अनि कतिपय बेला चाहिँ अरूले यो चाहिँ मैले त के गरेको छु मलाई थाहा हुँदैन होइन, मलाई चाहिँ खुसी लाग्छ, राम्रो लाग्छ। तर अरूले चाहिँ यो राम्रै कुरो रहेछ भनेर एकदम हुन्छ नि त, महसुस गरिदिनु हुन्छ नि। अब कतिपय यो चाहिँ राज्यले कदर गर्छ
जस्तै मैले त्यो गोर्खा दक्षिण बाउ के भन्छन् नि त्यस्तो प्राइजहरू पनि यो मान्छे चाहिँ ठिक मान्छे छ है भनेर त्यतिकै मलाई दिँदैनन् होला नि त। त्यस्तो कुराहरू दिया छन्। अन्तर्राष्ट्रिय स्तरको पुरस्कार पनि मैले पाएको छु। त्यो भने मैले काहीँ न काहीँ केही न केही योगदान गरेको छु भन्ने हिसाबले मैले आफ्नो कुरो चाहिँ राख्न पाएँ, त्यो स्थान पाएँ भन्ने लाग्छ नि। म हजुर भनेपछि मलाई खुसी लाग्छ। भनेपछि आफ्नो कुराहरू अरूले सुनिदिँदाखेरि या भनौँ आफ्नो आवाज चाहिँ अरूले सुनिदिँदाखेरि चाहिँ र समुदायको आवाजहरू चाहिँ माथिल्लो तहसम्म पुर्याउन पाउँदा तपाईँलाई खुसी महसुस हुन्छ र शक्तिशाली महसुस हुन्छ। दिदी कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नारी एक शक्तिमा हामीले विभिन्न महिलाहरूको चाहिँ शक्तिशाली यात्राहरूलाई चाहिँ हामीले यो कार्यक्रममा प्रस्तुत गरिराखेका छौँ। तपाईँको यात्रा आफैमा सशक्त छ, अझै अगाडि सशक्त रूपमा अगाडि बढिराखोस्, हाम्रो यही कामना छ। धन्यवाद। एकदमै महत्त्वपूर्ण कार्यक्रममा तपाईँले लिएर आउनु भएको छ। यसको लागि म कान्तिपुर टेलिभिजन सबैलाई नै सपरिवारलाई नै धन्यवाद दिन चाहन्छु। र यो नारी एक शक्ति चाहिँ एकजना मात्रै होइन, यहाँ चाहिँ लाखौँ नारीहरू चाहिँ अगाडि आउनुपर्छ, त्यसतिर अगाडि लागौँ, एकदम दुविधा नभइकन लागौँ भन्ने चाहिँ मेरो एकदम सबैलाई अनुरोध छ। धन्यवाद, धेरै धेरै धन्यवाद। आजको नारी एक शक्तिमा वन संरक्षणकै लागि भनेर आफ्नो जीवन समर्पण गरेकी अप्सरा चापागाईको कथा लिएर हामी तपाईँहरू समक्ष आएका थियौँ। आउने दिनहरूमा पनि यस्तै कथाहरू लिएर नारी एक शक्तिमा आउने नै छौँ। तबसम्मको लागि कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।